नेपालको भूमि मिचेर छिमेकी राष्ट्र भारतले नेपाली भूमिमा सडक निर्माण गरेपछि पछिल्लो समय कोरोनाको कहरका बीच राजनीतिक माहौल तातेको छ। नेपालीहरूले भारतले मिचेको भूभाग फिर्ता गर्न आफूहरू कोरोनाको प्रभाव नगर्ने भन्दै सडकदेखि सदनसम्म आवाज उठाएका छन्। देखि पूर्वपट्टिको कालापानी लिपुलेक लगायतको सम्पूर्ण भागबाट भारतीय सैनिक फिर्ता गरी नेपालको सार्वभौमिकता र अखण्डताको सम्मान गर्न, त्यस प्रकारको अतिक्रमणकारी कदम त्याग्न, छिमेकीसँगको मैत्रीपूर्ण सम्बन्धको सम्मान गर्न, पञ्चशीलको सिद्धान्तको आधारमा अन्तर्राष्ट्रिय सम्बन्धलाई क्रियान्वयन गर्न समेत यो समिति आग्रह गर्दछ। यस सम्बन्धमा नेपाल सरकारले द्विपक्षीय र यो विषयको यो पिठोरागढबाट नेपालको कालापानी क्षेत्रको गुन्जी हुँदै चीनको मानसरोवर जाने लिपु भन्याङसम्मको सडक निर्माण गरेको विषयमा चाहिँ त्रिपक्षीय संवादद्वारा तुरुन्तै र लगातार पहल गर्न निर्देशन गर्दछ। अन्यथा यो हुन सकेन भने अन्यथा भएका विषयवस्तुलाई अन्तर्राष्ट्रियकरण गर्न समेत सुझाव प्रदान गर्दछ। आज हाम्रो यो पिँढीले पूर्व शासकहरूले गरेका गल्तीको पीडा हामी भोग्दैछौँ र हाम्रो पूर्व शासकहरूले राष्ट्रियता सम्बन्धी गरेको गम्भीर गल्ती भनेको चाहिँ नेपालका सीमाहरूमा भारतीय सेनालाई भारतीय सुरक्षा चौकीहरू स्थापित गर्ने अनुमति दिनु एउटा ठुलो एउटा गम्भीर ऐतिहासिक गरेको थियो, उनीहरूले गरेका थिए र त्यसैको परिणाम आज हामी भोग्दैछौँ। हुन त भारतले भारतीय सीमाको रक्षाको निम्ति नेपालको सीमाहरूलाई उपयोग गर्यो। विशेष गरेर चीनको आक्रमणबाट भारतलाई बचाउने सन्दर्भमा उनीहरूले नेपालको सीमामा अस्थायी रूपमा त्यहाँ चौकी राख्ने सेना तैनात गर्ने उनीहरूले अनुमति मागेका थिए र त्यस बेलाका तत्कालीन शासकहरूले त्यो अनुमति दिए। तर पछि के भयो भने देखिन्छ भनेको उनीहरूले त्यसलाई स्थायी रूपमा यहाँ राख्ने भारतले आफ्नो सेना सीमामा राख्ने गरेको देख्यो। केही हदसम्म पूर्व शासकहरू लडे र केही झन्डै आधा दर्जन 1.5 दर्जनभन्दा बढी चौकीहरू थिए र धेरै जसो त फर्काउन त्यस बेलाका तत्कालीन शासकहरू सफल भए तर कालापानीबाट फर्काउन भारत मानेन थियो र आज पनि कालापानीमा भारतीय सेना त्यहाँ तैनात छ। हजारौँको सङ्ख्यामा अहिले भारतीय सेना त्यो क्षेत्रमा कालापानी क्षेत्र अथवा यो विवादित भूभाग हो, नेपालको भूभाग हो, उनीहरूले आफ्नो सुरक्षा कर्मीहरू राखेका छन् र अहिले पूर्णतः उनीहरूले कब्जा गरेका छन्। बोर्ड जारी गर्न पनि पर्याप्त छैन र सबै प्रमाणहरूको आधारमा सबै खालका उपायहरू अवलम्बन गरेर आफ्नो सीमाको रक्षाको लागि सरकार बढाउनुपर्छ। जनता सरकारको हातमा छन्, सबै पार्टीहरू सरकारको हातमा छन्। त्यो कुरा सरकारले गर्नुपर्छ। विरोध र सरकारले समितिहरूले दिएका संसदले गरेका निर्णयहरूको निर्देशनको पालना किन गर्दैन? प्रश्न गम्भीर किन गर्दैन? किन जवाबदेही पूर्ण ढङ्गले दिँदैन? रालकालमा यो कुराहरू बित्ने गर्छ। त्यो कुरा म भन्न चाहन्छु। अनि अर्को कुरा अब हामीले लिपिया घोडा कालापानी सहितको सबै जिल्लाको लिपिएका जो सीमाहरू छन् ती सीमाहरूको बारेमा सबै उपायहरू अवलम्बन गरेर ती त अरू सीमाहरू जबसम्म अझ झन् मिचिएका सीमाहरू छन् ती सबैलाई समाधान गर्नुपर्छ। नेपालका पूर्व प्रधानमन्त्रीहरू समेत रहेका व्यक्तिहरूले समेत नेपालको भूभाग फिर्ता गराउन समितिका बैठकहरूमा समेत आवाज उठाइरहेका छन्। लिपुलेक प्रकरणपछि यो त्रिदेशीय जस्तो बन्न गएको छ। यो दुईटा देशले मात्रै हल गरेर अब अप्ठ्यारो छ। त्यहाँ चीन पनि त्यसमा संलग्न भएको, भारत चीनको सम्झौता सहमति भएको हुनाले यसलाई मैले त्योभन्दा पहिला तिनटै देशको आर्थिक क्रियाकलापलाई व्यवस्थापन गर्नको निम्ति, विकास गर्नको निम्ति त्रिदेशीय साझेदारी भन्दै आएको कुरा मलाई लाग्छ सबै मान्य सदस्यहरूलाई पनि थाहा छ, सबैलाई थाहा छ। संयोगवश बिमस्टेकको एउटा अन्तर्राष्ट्रिय सम्मेलनको बेलामा मैले भारतको गोवामा
त्यो अवसर पाउँदा मैले त्यो चुक्न दिइनँ भन्ने मलाई लाग्छ। त्यति बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङसँग सँगै झन्डै 40 मिनट मैले एक्लै कुरा गर्न पाउँदा मैले सिमाना सम्बन्धी विषय पनि र व्यापार व्यवसायसँग सम्बन्धित विषय पनि त्रिदेशीय समझदारी बनाउन आवश्यक छ, यस क्षेत्रकै समग्र विकासको निम्ति भनेको थिएँ। र अहिले यो बाटो प्रकरणसम्म, यसको उद्घाटन प्रकरणसम्म आउँदा त्यसको औचित्य अझ पुष्टि भएको मैले महसुस गरेको छु। त्यसकारण अब यसलाई फेरि पनि मैले अहिले नै अन्तर्राष्ट्रिय अदालतमा लगिहाल्ने बेला भयो कि भएन अझै सोचौँ। यो विषय आफैमा सामान्य छैन। अहिलेको चाहिँ के अरे नक्सा प्रकाशन अहिले भएको मात्रै छैन। भारतले झन्डै 8वटा नक्सा कयौँ दशक यता प्रकाशित गरेको छ, जसमा लिपुलेखदेखि चाहिँ लिम्पियाढुङ्गासम्म भारतैतिर पारेर प्रकाशित गर्दै आएको छ। हामीले त्यसको पनि हिसाब गर्नु छ, कहिलेदेखि कहाँदेखि नेपाल सरकारले चाहिँ यो विषयमा नेपालको राष्ट्रिय हित, भौगोलिक अखण्डता र यहाँको सार्वभौमसत्ताको पक्षमा कति उठायो, उठाएन, किन उठाएन, त्यसको पनि हामीले हिसाब गर्नु छ। कालापानीमा भारतीय सेना बसेको अहिले होइन, झन्डै 60-65 वर्ष पहिले चाहिँ देखि त्यहाँ सेना बसिराखेको छ। त्यसको बारेमा गम्भीरतापूर्वक विषयलाई उठाउने र गम्भीरतापूर्वक यसको समाधानको निम्ति पहल गर्नेमा विगतदेखि अहिलेसम्म किन भएन, यो त पञ्चायतको बेला सुरुको बेलादेखि अहिलेसम्मका सरकारहरूले के गरे भन्ने कुराको पनि समीक्षा गर्नुपर्ने विषय छ। उता भारतले नेपाली भूमिमा निर्माण गरेको सडक दुई देशको बीचमा आपसी हित र सन्धि सम्झौता विपरीत भएको भन्दै प्रतिनिधि सभा बैठकमा अति जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव समेत पेश भएको छ। यस सम्मानित सदन समक्ष एउटा महत्त्वपूर्ण सार्वजनिक महत्त्वको विषयमा सरकारको औपचारिक दृष्टिकोण प्रस्तुत गर्न उपस्थित भएको छु। सम्मानीय सभामुख महोदय, अहिले सिङ्गो विश्व कोभिड-19 अर्थात् कोरोना भाइरसको महामारी विरुद्ध अत्यन्त कठिन लडाइँ लडिरहेको छ र दक्षिण एसियाका हामी सबै मुलुकहरू पनि त्यही महामारीको विरुद्ध एकमात्र कार्यसूची बनाएर, एकमात्र प्राथमिकता बनाएर लडिरहेका छौँ। सबैको ध्यान यही विषयमा केन्द्रित भइरहेको बेला अस्ति वैशाख 26 गते 2077 तदनुसार 8 मे 2020 का दिन भारतले नेपालको भूमि समेत प्रयोग गर्दै धारचुलाबाट लिपुलेखसम्म जोड्ने नयाँ मार्ग उद्घाटन गरेको समाचार सार्वजनिक भइसकेपछि सबै देशभक्त नेपालीहरूमा एउटा गहिरो चिन्ता र व्यापक चासो प्रकट भएको छ। पृष्ठभूमिमा हेर्दा यो बाटो सम्बन्धी निर्णय भारत सरकारले सन् 2005 मा गरेको र 2008 देखि औपचारिक रूपमा निर्माण कार्य सुरु गरेको देखिन्छ र 2014 देखि यसले नयाँ गति लिएको, तीव्रता लिएको समेत घटनाक्रमहरूले प्रश्न पारेका छन्। यस सन्दर्भमा एउटा महत्त्वपूर्ण विषय म सम्मानीय सभामुख महोदय मार्फत सदन समक्ष राख्न चाहन्छु। परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले प्रस्ताव पेश गरेपछि सांसदहरूले आफ्नो जिज्ञासा राख्दै भारतको चर्को आलोचना गरेका छन्। दक्षिण एसियामा भारतको नीति आक्रामक र शत्रुतापूर्ण छ। बेलायती उपनिवेशवादको प्रभावमा रहेको भारत अहिले अमेरिकी साम्राज्यवादको प्रभावमा छ। सन् 1962 मा अमेरिकाले भारतलाई चीन विरुद्ध लडायो। अमेरिकाले नै भारतलाई बङ्गलादेश टुक्रा गर्न र सिक्किम लिन लगाएको हो।
अहिले अमेरिका र भारत मिलेर नेपाललाई एमसिसी सम्झौता गराउँदैछ। यसले कुन कुन देश समाप्त हुने हो? सरकारको सचेतता खोइ। सन् 2008देखि भारतले नेपाली भूमि मिचेर निर्माण गरेको सडकबारे सरकारले के गरेको छ? अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दिएको खोइ। सुगौली सन्धिबाट कायम भएको भारत नेपाल सीमा महाकाली नदीको पूर्व नेपाल र पश्चिम भारतीय भूभाग रहेकोमा लिम्पिया धुराबाट निस्कने काली नदी पूर्वको लगभग 397 वर्ग किलोमिटर भूभाग विगत 60 वर्षभन्दा अगाडिदेखि भारतीय प्रशासनिक र राजनीतिक नियन्त्रणमा छ। हाल सो क्षेत्रमा भारतले विगत 10-15 वर्ष अगाडिदेखि सडक लगायतका पूर्वाधारका कामहरू गरिरहेको छ। नेपाल सरकारले सो भूभाग नेपालको भएको र सो भूभागमा एकपक्षीय रूपमा पूर्वाधार निर्माण नगर्न भारत सरकार समक्ष प्रष्ट धारणा राखेको छ, जुन स्वागतयोग्य कुरा छ। धेरै लामो निन्द्रापछि आज बिउजे जस्तो छ एउटा डिप्लोमेटिक नोट पठाएको सुनियो। यो उद्घाटन मात्रै भएको हो। कहिलेदेखि बन्न सुरु भयो यो सूचना यो सरकारसित थियो कि थिएन? त्यति बेला जति बेला यो एग्रिमेन्ट भयो चीन र भारतको बिचमा, त्यति बेला सुशील कोइरालाको सरकार थियो र उसले अत्यन्त गम्भीर प्रोटेस्ट नोट पठाएको थियो र त्यसपछि आज उद्घाटन हुँदासम्म यो सरकारले के नोट पठाएको छ, के लेखेको छ, यसको जानकारी अहिले चाहियो। यो सरकारको बाटो बन्दै थियो भन्ने कुरा जानकारी यदि छैन भने यसको सूचना माध्यम समाप्त भएका हुन् कि यससित कुनै सूचनाको समाज छ कि छैन? मैले यसबारेमा यही सदनमा हाम्रोपट्टिको बाटो नबन्ने तर उतातिर युद्धस्तरमा बाटो बनिरहेको र 6 महिनापछि कालापानी र लिफुले पुग्दैछ भन्ने कुरा बोल्दा पनि ध्यानआकर्षण नहुने। सन् 1816 को सुगौली सन्धिले काली नदीको पूर्वतर्फको भाग नेपालको भन्ने कुरामा कुनै विवाद देखिँदैन। हाम्रो अखण्ड सार्वभौम भूमि लिपुलेकबाट भारतले एकलौटी रूपमा बाटो बनाउने हाम्रो सार्वभौमतामाथिको आक्रमण हो। तसर्थ द्विपक्षीय बहुपक्षीय वार्ता संवादका माध्यमबाट समस्याको समाधान गर्न प्रयास युद्ध स्तरमा सरकारले गरोस् र यदि समाधान हुन सकेन भने संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय अदालतसम्म पनि यो विषयलाई पुर्याउने दिशातर्फ सरकारले प्रयत्न गरोस्। संसदमा सम्बोधन गर्दै मन्त्री ग्यावालीले लिपुलेक कालापानी विवादबारे कूटनीतिक समाधान चाहेको बताए। उनले समस्या समाधानको क्रममा राष्ट्रिय हितलाई सर्वोपरि राख्ने र असल मित्रता र छिमेकीलाई पनि सँगसँगै अगाडि बढाउने बताए। सीमा समस्याको समाधानको बारेमा पटक पटक प्रयासहरू गर्दै आएको, पटक पटक हामीले वार्ताका निम्ति मितिहरू प्रस्तावित गरेको र जुनसुकै लेभलमा, चाहे त्यो दुवै देशले स्वीकार गरेको परराष्ट्र सचिव लेभलमा या परराष्ट्र मन्त्री लेभलमा या त्योभन्दा माथिल्लो लेभलमा या पोलिटिकल लेभलमा, ट्र्याक 1, ट्र्याक 1.5 या ट्र्याक 2 जुनसुकै लेभलबाट पनि कुराकानी गर्नका लागि हामी तयार रहेको हामीले पटक पटक बताउँदै आयौँ। केही इन्फर्मल कुराकानीहरू नभएका पनि होइनन् यस बिचमा। सामान्यतया गएको फेब्रुअरी महिनाको लास्टतिर बैठक बस्न सक्ने दिशातिर हाम्रा छलफलहरू अगाडि बढेका थिए, तर कोरोनाको महामारीसँगै हाम्रा ध्यानहरूलाई स्वाभाविक रूपले यो महामारीको विरुद्ध केन्द्रित गर्नुपर्ने अवस्था सृजना भयो। त्यस कारणले गर्दा त्यो बैठक हुन सकेको छैन। तर पनि मलाई के विश्वास छ भने यस्ता समस्याहरूको समाधान कूटनीतिक माध्यमबाटै गर्न सकिन्छ। सरकारले त्यसको दृढ विश्वास लिन्छ। हिजो भारतीय विदेश मन्त्रालयका प्रवक्ताको हाम्रो वक्तव्य आइसकेपछिको एउटा प्रतिक्रिया छ, जसमा उहाँहरूका आफ्ना क्लेमहरू उल्लेख गर्दै पनि कोरोना पछि हामी चाहिँ वार्ताको टेबलमा बस्न तयार छौँ भन्नुभएको छ। त्यसले गर्दा कूटनीतिक माध्यमबाट समाधान गर्न सकिन्छ भन्ने कुरामा सरकारको दृढ विश्वास रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नापी नक्सा नापी नै हुनु भएन। त्यसो भइसकेपछि सन् 2007 देखि 2014सम्म दुई देशको सीमा समस्याको समाधानका सन्दर्भमा कुनै काम भएन, किनभने जोइन्ट कमिसनको म्याद सकिएको थियो। सन् 2014मा फेरि चाहिँ जोइन्ट टेक्निकल कमिटीको 2014मा नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय जुन जोइन्ट कमिसन छ त्यसले बाउन्ड्री वर्किङ ग्रुप BWG बनाएर त्यसले काम गरिरहेको छ। मित्र राष्ट्र भारतको आग्रह छ त्यो 182 थान स्ट्रिप नक्सामा हस्ताक्षर गरौँ, त्यो टुङ्गिएको विषय हो भनेर। तर नेपाल सरकारले सुस्ता र कालापानी लगायतका समग्र क्षेत्रहरूको टुङ्गो नभइकन
अहिले हामी हस्ताक्षर गर्न सक्दैनौँ भनेर भनेका छौँ। त्यस भएर यो प्रतिशतमा हेर्ने विषय हो जस्तो मलाई लाग्दैन। नेपालको सिमानाको कुरा समग्रतामा हेर्नुपर्छ। सरकार त्यस मामलामा क्लियरै छ। लिपुलेखको बारेमा चीनलाई पनि हामीले त्यति बेला पत्राचार गरेका छौँ र त्यस यतापट्टिका थुप्रै कुराकानीहरूमा चाहिँ चीन लिपुलेखको सन्दर्भमा नेपालको दृष्टिकोण चीनलाई प्रश्न पार्ने कामहरू गरिएको अवस्था छ र नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखिनेछ। त्यसमा सम्झौता रहित अडान राखिनेछ। सँगसँगै असल छिमेकीपन, असल मित्रताको भावनालाई पनि हामीले सँगसँगै अगाडि लैजानेछौँ। राष्ट्रिय हितमा दृढतापूर्वक कायम रहँदै तर यसको कूटनीतिक समाधान खोज्ने गरी हामी अगाडि बढ्नेछौँ र यस सम्बन्धमा मित्र राष्ट्र भारतलाई पनि यस्तो बेलामा जति बेला सिङ्गो देश सिङ्गो संसारको ध्यान यो एउटा मानवीय सङ्कटमा केन्द्रित भएको छ, छिमेकीहरूका संवेदनशीलतामाथि प्रश्न उठ्ने खालका यस्ता गतिविधिहरू नहुन् भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु र छिटोभन्दा छिटो यस समस्याको समाधानका लागि रचनात्मक भूमिका खेल्न समेत आह्वान गर्दै म आफ्ना भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। सम्मानीय सभामुख महोदय, सरकारको वक्तव्य र यसको अनौपचारिक नेपाली अनुवाद म यहाँ टेबल गर्न चाहन्छु। धन्यवाद। देशका विभिन्न भागमा कोरोनाको महामारीको कुनै प्रभाव नगरी नागरिकहरू सडकमा उत्रिएका छन्। भक्तपुरमा नेपाल मजदुर किसान पार्टी समर्थित युवा विद्यार्थीहरूले बेचिएको नेपालको भूमि फिर्ता गराउन तत्काल पहल गर्नुपर्ने भन्दै नाराबाजी गरेका हुन्। भारतीय सेना कालापानी छोड भन्दै उनीहरूले भक्तपुरको सूर्यमणिबाट जुलुस निकाली सूर्यविनायक चोकमा पुगेर कोण सभामा परिणत गरेका थिए। हामीलाई थाहा छ 1816 को सुगौली सन्धिमा लिम्पियाधुरा कालापानी महाकालीको मुहान हो। लिम्पियाधुराबाट पारी भारत हुनेछ र वारी नेपाल हुनेछ भनेर स्पष्ट रूपमा लेखेको छ। लिम्पियाधुरा कालापानी र लिपुलेक सुगौली सन्धिको अनुसार पनि नेपालको भूमिमा पर्दछ। त्यो नेपाली जग्गा हो। भारतीय सरकारले नेपाल सरकारलाई जानकारी नदिकन सडक बनाउने काम गरेको छ। नेपालको भूमि लिपुलेकका विभिन्न ठाउँहरूमा भारतीय सेनाहरू आएर अखडा जमाएर बसेको छ। हामीलाई थाहा छ 1962 को चीन भारतको युद्धको बेला पनि चीनसँग सिमाना जोडिएका ठाउँहरूमा 18वटा स्थानहरूमा भारतको सैनिक क्याम्पहरू बसेका थिए। तर बिना अनुमति कालापानीमा अझै पनि भारतीय सेनाहरू बसिरहेको छ। यो नेपालको सार्वभौमतामाथि पूर्ण अखडाघात हो। हामीले भनिरहेका छौँ हामीसँग थुप्रै ऐतिहासिक प्रमाणहरू छन्। 2015 मा भएको आम निर्वाचनमा त्यहाँका जनताले नेपाली उम्मेदवारहरूलाई भोट दिएका छन्। नेपालको लिम्पियाधुरा कालापानी यी सम्पूर्ण ठाउँका मानिसहरूले त्यहाँको लाल पूर्जा उनीहरूको नेपाली छ। त्यो बेलाको समयमा करोड किलो भारत सरकारलाई नअरिकन नेपाल सरकारलाई तिरेको प्रमाणहरू छ। त्यो ठाउँमा जनगणना गरेको हामीसँग प्रमाण छ। कोण सभामा बोल्दै नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घका अध्यक्ष सबिन खाजुले नेपालको भूमि फिर्ता गराउन मर्न तयार रहेको बताए।
भारतले सुगौली सन्धि अनुसार नेपालको भूमि फिर्ता गर्नुपर्ने सीमा पीठहरूको भनाइ छ। नेपालको भूभाग फिर्ता गर्न र गराउन आम सर्वसाधारणलाई आह्वान गर्नुभएका छन्।